नमस्कार, गोर्खा च्यानलबाट यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा म सन्ध्या प्रधान। आजको प्रमुख खबरहरू। लगभग 3.5 वर्षपछि सिलगढी आइपुगेका गोजा मुमो संस्थापक अध्यक्ष विमल गुरुङले सिलगढीको इन्दिरा गान्धी मैदानमा अपार जनता जुटाएर महाजनसभा गरेपछि पहाडवासी मानिसहरूले विनय तामाङ अनि अनित थापाको अगुवाईमा रहेको गोजा मुमोको पनि उस्तै प्रकारको भिड आज सुकनामा देख्न पाए। आज सुकना स्कुल खेल मैदानमा आयोजित मोर्चाको जनसभामा जनताको अपार भिड जमेको थियो। मोर्चा अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापा जनसभाको प्रमुख वक्ता रहेका थिए। जय गोर्खा, जय गोर्खा। 2070 दिन अभियानको परिवर्तन लहरको सभाका सभापति महोदय, मञ्चमा आसीन गोर्खा जनमुक्ति मोर्चा जो यो पहाडलाई नयाँ सोच नयाँ विचारमा परिवर्तन मञ्चमा आसीन यस हाम्रो नेतृत्ववृन्द र यस परिवर्तन अभियानलाई साथ दिएर दाजुभाइ दिदीबहिनी आमा बाबा काका काकी सबैलाई गोर्खी अभिनन्दन टक्राउँदछु। नरेन्द्र मोदी सरकारले काश्मीरलाई हेर्छ, अरुणाचल प्रदेशलाई पनि हेर्दैछ, मणिपुरलाई पनि हेर्दैछ। तिम्रो आँखा यहाँ पनि पर्नु पर्छ, यहाँ पनि पर्नु पर्छ। खतरा छ भन्दैछु। कन्स्टिट्युसनल जस्टिस दिएको हुनुपर्छ तिमीहरूले। आज सबै सत्ताको राजनीति मात्रै गर्दैछ। कसरी भोट जित्यौँ, कसरी चौकीमा बसौँ भन्ने राजनीति मात्रै गर्दैछ। तर यो तिरङ्गा झन्डा हामी सत्ताको राजनीति गर्दैनौँ। जनतालाई न्याय दिने कामपट्टि लागिरहेको छौँ, जनतालाई उन्मुक्ति दिने काम गरिरहेको छौँ। आज यो जनसभामा मैले त्यही बोल्दैछु। यो ऐतिहासिक तथ्य र वास्तविकता पनि हो। यो तपाईले बुझ्नुपर्छ। हामीले जबसम्म यो पहाड तराई र डुवर्सले संवैधानिक न्याय पाउँदैन, तपाईँ र हामी दोस्रो दर्जाको नागरिक रहनौँ। र त्यसले गर्दा तपाईँले यो बुझ्नु आवश्यक छ। यो अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, बडो अचम्म पर्छ हामीलाई। के गर्दा पनि हुन्छ, यो बिचको छ नि हामी दार्जिलिङ कालिम्पोङ तराई र डुवर्स, हामी यति साह्रो निमुखा जनता, जे गर्दा पनि हुन्छ। भारत सरकारले सोचिँदैन, मानि नै रहेको छौँ हामीले। नरेन्द्र मोदीले बुझ्नुपर्छ, यो ट्रिटी अब्लिगेटेड एरिया हो। 2 वर्ष सन्धिले हेरेर बताएर राखेको जग्गा हो, तिम्रो जग्गा होइन। अहिलेसम्म भएको छैन, तिम्रो जग्गा अहिलेसम्म भएको छैन, भारतको भएको छैन। यहाँको मान्छेले जुनै देशको झन्डा लगाउँदा पनि हुन्छ। यो यदि हामी हो सच्चा भारतीय नागरिक हौँ। आज का जो मीटिंग में मेरा जो कहना है वो सेंट्रल गवर्नमेंट से है, क्योंकि ये सभी को पता है कि दार्जिलिंग हिल्स इंक्लूडिंग कालिम्पोंग, सिलगुड़ी तराई और डुवर्स, इन इलाके एक ट्रीटी ऑब्लिगेटेड एरियाज है। आपको पता होगा कि 1935 तक ये इलाके एक्सक्लूडेड एरियाज में पड़ते थे। बाद में आफ्टर 1935 till 1947
ये पार्शियली एक्सक्लूडेड एरियाज में चला गया। वैसे तो माने तो 1935 के आगे 28 पार्शियली एक्सक्लूडेड एरिया था, जो एक्सक्लूडेड एरिया का 8 लगा के 36 हुआ था 1947 तक। लेकिन आउट ऑफ 36 पार्शियली एक्सक्लूडेड एरियाज में 35 का आफ्टर इंडिपेंडेंस इनको कॉन्स्टिट्यूशनल जस्टिस मिला। लेकिन दार्जिलिंग पहाड़ हिल्स जो है और तराई डुअर्स, ये अभी तक इसमें ट्रीटी ऑब्लिगेटेड एरियाज है, जो 18 अगस्त 1949 में जब इंडो भूटान फ्रेंडशिप ट्रीटी साइन हुआ, उस टाइम से इस इलाके और दूसरा तरफ 1950 का इंडो नेपाल फ्रेंडशिप ट्रीटी, ये दो ट्रीटीज़ है। ये दो ट्रीटीज़ के तहत ये अभी का जो जगह है, जो मैंने कहा है, ये पढ़ते हैं। तो इसको जितना जल्दी हो सेंट्रल गवर्नमेंट ऑफ इंडिया, इनको कॉन्स्टिट्यूशनल जस्टिस मिलना होगा। अभी तक इस इलाकों को लीगली इनकॉर्पोरेट इंडिया में नहीं हुआ है। ये इंडिया का नेशनल सिक्योरिटी के हैसियत से ये एक खतरा भी है। तो इसलिए ये दोनों ट्रीटीज़ को जितना जल्दी हो खारिज होना चाहिए। आपको पता होगा कि 1949 का जो ट्रीटीज़ इंडो भूटान ट्रीटीज़ था, उसको अमेंडमेंट और रिव्यू 2007 में किया था। उस टाइम अभी तक ये लीज लैंड है, लीज लैंड कालिम्पोंग और डुअर्स लीज लैंड है। अभी तक गवर्नमेंट ऑफ इंडिया इसको लीज देते हैं और 2007 में ये लीज बढ़ा दिया गया है। तो मेरा मानना है यहाँ का जितना भी पब्लिक, नॉट ओनली गोरखास बट इंटायर कम्युनिटी ऑफ नॉर्थ बंगाल इंक्लूडिंग द दार्जिलिंग हिल्स, सिलगुड़ी तराई एंड डुअर्स आर फेसिंग दिस कॉन्स्टिट्यूशनल इनजस्टिस। तो मैं उम्मीद करता हूँ कि जितना जल्दी हो इसका ऊपर में बापाटाइट टॉक और ट्रापाटाइट टॉक होना चाहिए। बापाटाइट टॉक बंगाल के अभी एब्जॉर्ब एरिया है, बंगाल में ये एब्जॉर्ब किया गया है, इसलिए बापाटाइट टॉक द्विपक्षीय वार्ता जो होना है वो हमारा साथ में राज्य सरकार को होना है। उसके बाद में ट्रापाटाइट टॉक जो है राज्य सरकार और इस इलाका का हम लोग प्रतिनिधि और केंद्र सरकार के होना है। तो ये मैं उम्मीद करता हूँ कि 6 महीना है अभी 2021 का असेंबली इलेक्शन आने के लिए, तो इसका आगे ही ये कॉन्स्टिट्यूशनल जस्टिस इन सारे, चाहे हिल्स हो, चाहे सिलगड़ी तराई हो या डुअर्स का जितना भी है, उनको जस्टिस मिलना चाहिए, कॉन्स्टिट्यूशनल जस्टिस है। ये हमारा उनको उनका ऊपर में हम लोग को रिक्वेस्ट किया है आज। ये आपका नया स्लोगन है, ये स्लोगन क्या है? ना देखिए, अभी हम लोग का देखिए, अभी इंटायर नॉर्थ बंगाल है, बंगाल में 2007 से इधर पीस एंड ट्रैंक्विलिटी है, शांति है, सब है। यहाँ पे पॉलिटिकल कल्चर है, सब कुछ है। तो हम लोग इसको बनाए रखें और साथ ही साथ जो यहाँ का पब्लिक का जस्टिस नहीं हुआ है, वो एक जस्टिस मिलना चाहिए, लेकिन ऐसा मूवमेंट्स के जरिए नहीं, लेकिन इंटेलेक्चुअल मूवमेंट चला के भी हम लोग कर सकते हैं। ये हमको नया सोच और नए विचार में आते हैं। देखिए 2017 से ही हम लोग अलायंस में था, आज भी है, लेकिन जो मैंने कहा कि जो इनजस्टिस हुआ है, कॉन्स्टिट्यूशनल इनजस्टिस, इसका ऊपर में सुश्री ममता बनर्जी, ममता दीदी ने 3 बार बोल चुका है कि गोरखाओं को जस्टिस मिलेगा, गोरखाओं को आइडेंटिटी के बारे में हम लोग काम करेंगे। तो मैं अभी भी रिक्वेस्ट किया है कि उन्होंने 3 बार चौरास्ता में, दार्जिलिंग के चौरास्ता में, नक्सलबाड़ी में और कालचिनी में कहा था, और दीदी को मैंने अभी भी रिक्वेस्ट किया है कि इनका ऊपर में जो कॉन्स्टिट्यूशनल इनजस्टिस हुआ है, उनका ऊपर में वो पहल करें, वो इसको प्रोसेस को आगे लेके जाएं, बीइंग चीफ मिनिस्टर ऑफ वेस्ट बंगाल। बिमल गुरुंग को पहाड़ में घुसने देंगे हम लोग? देखिए, बिमल गुरुंग एंड रोशन गिरी, they are not in my syllabus and don't ask this question about the Bimal Gurung and Roshan Giri. आपने जो दार्जिलिंग पहाड़ को नॉर्थ ईस्ट में काटने के लिए बोल रहे हैं, ये क्या? आपको पता है ना, नॉर्थ ईस्ट काउंसिल है, तो नॉर्थ ईस्ट काउंसिल में 7 सिस्टर्स पहले था, तो वहाँ पे नॉर्थ ईस्ट काउंसिल का मेंबर था। लेकिन 1975 में जब एक देश मर्ज होके इंडिया का एक स्टेट बन गया सिक्किम, उसके बाद में 2002 में सिक्किम को नॉर्थ ईस्ट काउंसिल में वहाँ पे इनकॉर्पोरेट किया। अभी 8 स्टेट्स है, लेकिन सिक्किम एक
इस तरफ हो गया 7 स्टेट इस तरफ है, जो बीच में दार्जिलिंग हिल्स, कालिम्पोंग हिल्स एंड सिलगढ़ी तराई एंड डुवर्स है। 6 महीना है इलेक्शन में कुछ भी हो सकता है। देखिए, हमारा मांग है जो इनजस्टिस हुआ, कॉन्स्टिट्यूशनल इनजस्टिस हुआ, उसको जस्टिस मिलना चाहिए। अगर गवर्नमेंट ऑफ इंडिया अगर जस्टिस नहीं देते हैं तो 6 महीना बाद में होने वाले इलेक्शन में हम लोग कोई भी स्टैंड ले सकते हैं। बिना जी, गांधी मैदान में गोरखालैंड का बात कर रहा है और बोला है जो 2024 में जो उसका देखिए, वो उनका विचार। मैं बिमल गुरुंग नहीं हूँ, मैं विनय तामांग हूँ। मैं विनय तामांग को क्वेश्चन कीजिए। कल 2 दिन का सफर में नॉर्थ बंगाल आ रहे हैं। 2 दिन का टूर में नॉर्थ बंगाल आ रहे हैं। ना देखिए, बीइंग अ चीफ मिनिस्टर, वो तो चीफ मिनिस्टर है, कई बार आ चुका है, दार्जिलिंग में जा सकते हैं, लेकिन उनका प्रोग्राम है, बीडीडी का प्रोग्राम है, इसमें हम लोग का कहना नहीं है। कुछ डायलॉग मांग कर जो आप लोग का ना देखिए, अभी हम लोग ने कह दिया है, वेरी सून विल राइट अ लेटर टू द ऑनरेबल चीफ मिनिस्टर ऑफ वेस्ट बंगाल एंड एज वेल एज द ऑनरेबल प्राइम मिनिस्टर ऑफ इंडिया एंड द होम मिनिस्टर। किस बारे में? वही कॉन्स्टिट्यूशनल इनजस्टिस के बारे में। ना देखिए, मैंने बोला ही इज नॉट इन माई सिलेबस। आपका विजन क्या है? व्हाट इज योर विजन इन फ्यूचर? क्या गोरखा जनमुक्ति विजन मैंने बताया दिया ना, जो इन कॉन्स्टिट्यूशनल इनजस्टिस है उसको जस्टिस दिलाना है मेरा। लास्ट क्वेश्चन, 2021 टीएमसी को विमल गुरुंग जी सपोर्ट कर रहे हैं, आप भी सपोर्ट कर रहे हैं, तो बाहर में नया क्वेश्चन क्या बनेगा? देखिए, वो तो आने वाला दिन ही बताएगा। सिलगढीमा आफ्नो अपार जनसमर्थन देखाएपछि डुवर्स बसेका गोजमुमो संस्थापक अध्यक्ष बिमल गुरुङले आज मध्य डुवर्स बिडपाडाको कलेज पाडा स्थित प्रगति मैदानमा आयोजित अर्को महाजनसभालाई सम्बोधन गरे। डुवर्सवासी, गोर्खा, आदिवासी एवं अन्य समुदायका मानिसहरूको अपार भिड रहेको जनसभालाई बिमल गुरुङले सम्बोधन गरेका थिए। बिमल गुरुङले सम्बोधन गरेको आजको जनसभालाई उनको डुवर्सगामी राजनीतिमा एउटा माइलखुट्टीको रूपमा बताएको छ भने परोक्ष रूपमा आजै तराईको चुकाना आयोजित विनय तामाङ र अनित थापाको महाजनसभाको काउन्टर हो भनी राजनीतिक पण्डितहरूले बताएका छन्। मैले यतिसम्म भने अमित शाहज्यूलाई, अमित शाहजी, जोनवाला जी हिंदू का प्रोग्राम में भी जाता है, पूजा में भी जाता है, फेस्टिवल में भी जाता है, जैसा भी हो उसको देना पड़ेगा, नहीं तो हमारा एलायंस भी टूट जाएगा। मैले यसरी भनेर उसलाई बार भनेर आज जोनवाला ज्यूलाई मैले टिकट दिलाएको। आज लुइस कुजुर यहाँ छ, लुइस कुजुर मसँगै बसेको आज कुमारगढको लुइस कुजुर मैले भोलिपल्ट टिकट दिलाउँदै थियो अनि आज सक्दो फर्केर जा बाटोमा नै मैले सोचस् कि जोनवालाले टिकट पायो भनेर पठाएको। आज मैले यसरी मेरो साथीको खातिर, मैले आदिवासीको खातिर मैले दिएको वचन हो। हिजोको दिनमा आदिवासी र हामीलाई घमासान लडाइँ भएको हो, डरलाग्दो घमासान लडाइँ भएको, तर त्यस पश्चात हाम्रो एउटा मित्रता भएको थियो, अनि त्यो मित्रता हुँदाखेरि मैले भनेको थिएँ जोनवालाजी तिमीलाई चाहिँ म एक दिन एमपी अथवा एमएलए बनाउँछु भनेर भनेको थिएँ। त्यो वचन मैले पुरा गरेँ, तर जोनवालाज्यू अमित शाहलाई क्वेसन गर्नु, नरेंद्र मोदी का क्वेश्चन करो। नरेंद्र मोदी जी को मैं बोलना चाहता हूं, आपका गोरखा का समस्या सपना, आपका समस्या सपना बोल के किया था आपने बड़ा कमेटी से। गोरखा का समस्या मेरा समस्या, ये समस्या मैं समाधान करूंगा बोल के किया था। कब होगा मोदी जी ये समस्या का समाधान? कब होगा? आपका सपना ही रहेगा, विपना में परिणत नहीं होगा। विपना में परिणत कब होगा? देश के लिए एक एक कथा खून देकर
ये गोरखा जाति ने विभिन्न प्रांतों में रक्त बहा के आज देश को बचाया है। देश ने क्या दिया है गोरखा को में? क्या दिया है गोरखा को? ये प्रश्न करना चाहता हूँ। आदमी ने बोला 11 जात गोष्ठी नाम घोषणा करके बोला कि फलना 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 जात को मैं 11 जात गोष्ठी घोषणा करना चाहता हूँ। वीरपाड़ा ने बोला था। कब होगा मोदी जी? आपका घोषणा की चीज कब होगा पूरा बताइए ना। गोरखा के लिए कितना बुरा क्यों सोचता है मोदी जी? क्यों सोचता है? अमित शाह क्यों सोचता है? विजय वर्गीय जी क्यों सोचता है? यहाँ आके दोष में आके गोरखा का क्षेत्र में जाके बोलता है कि हम लोग करेंगे, आपको जो भी है हम लोग करेंगे, आपका डेवलपमेंट विकास उन्नति। मैं एक कदम आगे बढ़ी, मैं मेरा लड़ाई लड़ूंगा और लड़ूंगा तो दीदी का साथ को लेकर और उसको आगे लगाकर सेंट्रल का साथ में लड़ाई लड़ूंगा। मेरा मांग, मेरा डिमांड परमानेंट पॉलिटिकल सॉल्यूशन। इसके लिए मैं दीदी का साथ मिलकर सेंट्रल गवर्नमेंट को प्रेशराइज करूंगा, दबाव दे दूंगा। इसीलिए मैंने आज थोड़ा थोड़ा हिंदी भाषण भी बोल रहा हूँ। प्रैक्टिस भी करना होगा, नहीं तो फिर ये बुर्बक बोलेगा। आदिवासी, राजवंशी, बिहारी परिवार सब है, उसको भी समझना चाहिए। लेकिन लाल प्रसाद से भी थोड़ा अच्छा होगा। यो एउटा विषयहरू आज भारतीय जनता पार्टीले हामीमाथि गरेको अन्याय र अत्याचार अब प्रत्येक क्याडरले, प्रत्येक कार्यकर्ताले गाउँ गाउँ सुनकोसदेखि लिएर तुलसादेखि लिएर पत्थरसम्म आज तपाईँले गाउँ गाउँमा क्षेत्रमा काम गर्नुपर्छ। गाउँ गाउँमा जानुपर्छ, तपाईँहरू बताउनुपर्छ 12 वर्षको समयमा के गरेको। हामीले स्पष्ट भनेका छौँ, कलकत्ताको प्रागमा हामीले स्पष्ट भनेका छौँ कि 2021 को लागि हामीले ममता ब्यानर्जीसँग एलायन्स गरेका छौँ। 2021 को लागि हामी ममता ब्यानर्जीसँग एलायन्स गरेका छौँ। अनि 2024 चाहिँ जसले हाम्रो मुद्दालाई सपोर्ट गर्छ, जसले गोर्खाल्यान्डलाई सपोर्ट गर्छ, त्यसलाई 2024 मा हामी जिताएर पुऱ्याउँछौँ भनेका छौँ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ आज यो वीरपाडाको बागनमा मेरो भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनी जसले क्या रहेगा बोल दिया है। परमानेंट पॉलिटिकल सॉल्यूशन बीजेपी ने भी किया था और हमने इधर भी रखा हुआ है और आने वाला दिन में हम लोग इसको आगे वार्ता करेंगे। सर क्या लगता है पॉलिटिकल सॉल्यूशन नहीं गोरखालैंड हो भाई अगले इशू तो यही हम ये तो वीरपाड़ा में आपने प्रधानमंत्री के साथ एक ही मंच में सभा किया था इससे पहले, तब उसने बहुत सारा आश्वासन दिया था। दिया, कुछ भी नहीं हुआ। वो तो बेकार का आश्वासन दिया है, इसीलिए तो अभी हम लोग ये कदम उठाया। अच्छा, 3.5 साल बीच टीएमसी क्या आपका डिमांड पूरा करेगा? 3 वर्ष तो हमने देखा है उसका, उसने तो करेंगे बोला ना, हम लोग करेंगे। लोग पूरा ये पॉलिटिकल परमानेंट सॉल्यूशन 11 जात गोष्ठी हम लोग करेंगे। अमित शाह ने तो बोला विमल जी लेकर जाए आप, ये 11 जात गोष्ठी मेरे हाथ में लेकर जाए। मिनिस्टर होने का आगे मैं तो 25-30 बार उसका साथ मुलाकात हो तो बोला, लेकिन अभी होम मिनिस्टर होने का बाद में तो फिर उसको तो बात ही चेंज हो गया। ऐसा तो नहीं होगा ना, इसलिए अभी तो हम लोग को भी कोई पॉलिटिकल हम लोग को भी गोजमुमो बिमल गुरुङ अनि विनय तामाङ खेमाद्वारा डुवर्स अनि तराईमा आज अलग अलग जनसभा भइरहेको बीच उक्त दुवै जनसभालाई बीजेपी नेता कल्याण देवानले यी दुवै जनसभाहरू ममता ब्यानर्जीको अगुवाईमा रहेको तृणमूल कांग्रेस पार्टीलाई साथ र समर्थन दिने जनसभाहरू हुन् भनी प्रोफेसर कल्याण देवानले आरोप लगाएका छन्। बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष प्रोफेसर कल्याण देवानले आज एउटा मिडिया बयान दिएर भने अनुसार आज बिमल गुरुङ होस् अथवा विनय तामाङ
दुवै खेमाले तृणमूल नेत्री ममता ब्यानर्जीको अघि आफ्नो शक्ति प्रदर्शन गरेर को ममता ब्यानर्जीको अघि प्यारो अनि शक्तिशाली हो त्यो साबित गर्न प्रतिस्पर्धा गरिरहेका छन् भनी थप आरोप लगाएका छन्। आज जुन चाहिँ जस्तो प्रकारले विनय खेमाको मिटिङ भइरहेको छ भने विमल खेमाको पनि डुवर्समा मिटिङ भइरहेको छ र यो एक प्रकारले एका अर्काको विरोधमा एउटा आफ्नो वर्चस्व को भन्दा को कम्ती को भन्दा को ठुलो भन्ने एउटा ममता ब्यानर्जीलाई दर्शाउनको निम्ति गरिएको जनसभाहरू हो भन्ने मलाई लाग्छ। टिएमसी पार्टीको दृष्टिकोणबाट हेर्दाखेरि यो दुईटा जनसभामा कसले कति जनसङ्ख्या समर्थकहरू बटुल्न सक्छ अनि त्यो हो। अनि यो दुईटा खेमामा जति बेसी जनसङ्ख्या हुन्छ त्यति टिएमसी पार्टीको लागि राम्रो हो र हामी त्यसरी हेर्छौँ। गोर्खाल्यान्डको वार्ता सुरु भइसकेको थियो। एक चरणको वार्ता त्यसमा म आफै पनि सहभागी थिएँ अनि त्यो वार्ता के कस्तो भयो मलाई थाहा छ। अनि त्यो वार्तामा हामीले के भन्यौँ अनि उहाँहरूको प्रतिक्रिया के थियो। बरु उहाँहरूले त्यहाँनिर सोझो रूपमा केन्द्र सरकारका प्रतिनिधिहरूले राज्य सरकारलाई उनीहरूले औलाए, किनकि त्यो वार्तामा राज्य सरकारले भाग लिएन। त्यसको अर्थ हो राज्य सरकार गोर्खाल्यान्डको वार्तामा भाग लिन चाहँदैन अनि गोर्खाल्यान्डको विरोधमा उनीहरू छन् भन्ने स्पष्ट अडान हामीले बुझेका हौँ। र त्यस पश्चात लगत्तै विमल गुरुङज्यूले एनडीएको एलायन्स तोडेर राज्य सरकार एवं टिएमसी पार्टीसित एलायन्स गर्दाखेरि यो स्पष्ट भयो कि विमल गुरुङज्यूले गोर्खाल्यान्डको वार्ता अब अरू भारत सरकारले नगरोस् भन्ने उहाँको विचार हो भन्ने स्पष्ट भयो। यसकारण जब गोर्खाल्यान्डको वार्तालाई स्याबोटेज भइसकेपछि मैले अब उपरान्त विमल गुरुङज्यूसित काम गर्ने, उसको सहयोगी भएर काम गर्ने कुनै औचित्य देखिन। टिएमसी पार्टीले मलाई लाग्छ विमल गुरुङज्यूलाई पनि उनीहरूले नापतोल गर्दैछन् अनि हाम्रा विनय खेमाका साथीहरूलाई पनि नापतोल गर्दैछन् र यो नापतोलमा को चाहिँ बेसी गहकिलो हुने यो कम्पिटिसन छ। तर जति बेसी यो कम्पिटिसन हुन्छ त्यति टिएमसी पार्टीलाई फाइदा हुन्छ। र यस्तो परिस्थितिमा आज हाम्रो जुन इस्यु छ, यो मुद्दा छ अनि केन्द्र सरकारले गर्नुपर्ने डाक्नुपर्ने वार्ता, यसमा कसलाई बोलाउने भन्ने कुरा एउटा सान्दर्भिक विषय हो। यो स्वाभाविक विषय, यो क्वेसन स्वाभाविक प्रश्न हो। म के भन्छु भने आजको परिस्थितिमा जब गोर्खाल्यान्डको मुद्दालाई यसरी स्याबोटेज भइसकेपछि अब गोर्खाहरूको राजनैतिक शोषणबाट उन्मुक्ति दिने स्थायी पर्मानेन्ट पोलिटिकल सल्युसनको मुद्दा लिएर अगाडि आएको भाजपा मात्रै एउटा दरिलो, भरोसामन्द अनि विश्वासी विकल्प भएर जनताको अगाडि उभिएको छ।
कालेबुङ 14 माइल स्थित डनबस्को स्कुल हलमा गत 4 दिनदेखि लेप्चा महिलाहरूको निम्ति सञ्चालन भइरहेको अचार बनाउने प्रशिक्षण शिविर आज समाप्त भयो। पश्चिम बङ्गाल मायाल्याङ लेप्चा विकास बोर्डद्वारा आयोजित यस शिविरमा कालेबुङ लगायत दार्जिलिङ तथा अन्य ठाउँका 50 भन्दा अधिक लेप्चा महिलाहरूले भाग लिएका थिए। शिविरको आयोजना राज्य सरकारको अनुसूचित जनजाति विकास विभागको सौजन्यमा सम्पन्न भएको थियो। जुन पनि ट्रेनिङहरू गरिरहेछ है, अब वुमेन्सहरूलाई इम्पावरमेन्ट गर्ने धेरैले ट्रेनिङ गर्छ। तर ट्रेनिङ प्राप्त पछि उनीहरूले जुन चाहिँ एउटा प्रडक्टहरू निकाल्छ, तपाईँले भने जस्तो मार्केटिङ गाउँ बस्तीतिर लान्छ। तर गाउँ बस्तीदेखि बाहिर जुन अन्य जग्गा स्टेटहरू भयो है, सिटिजहरूतिर भयो, अन्य राज्यहरूतिर यसलाई प्रमोट गर्नुको लागि यसको व्यवस्था एज अ तपाईँ एउटा लेप्चा बोर्डको चेयरम्यान हुनुहुन्छ, तपाईँले यसलाई प्रमोट कस्तो प्रकारले सोच्नु भएको छ? धन्यवाद। यो त एकदम असल प्रश्न गर्नुभयो। अब खालि प्रडक्ट निकालेर मात्रै भएन, त्यसको मार्केटिङ हुनु पर्यो। र यो मार्केटिङको लागि हाम्रो एमएल इल्टा मायाल्याङ इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनद्वारा यसको रिसर्च भइसकेको छ। र यसलाई चाहिँ अब यो पिकल मात्रै होइन, हाम्रो अरू ट्रेनिङ पनि हुँदैछ, अरू पनि हुन्छ। जस्तै के अरे एग्रिकल्चर प्रडक्ट्सहरू हुन्छ, आर्ट्स एन्ड क्राफ्ट्सहरू छ, इत्यादि छ। त्यसको पनि मार्केटिङ सबै ठाउँमा चाहिँ विशेष गरेर कलकत्तामा, दिल्लीमा, मुम्बईमा यो अनि विदेशमा पनि यसरी चाहिँ हाम्रो सम्पर्क हुँदैछ। र अब यसलाई चाहिँ यो जति पनि प्रडक्ट हुन्छ, तर यो क्वालिटी प्रडक्ट हुनुपर्छ भनेर हामीले स्ट्रेस गरिरहेका छौँ। अनि अहिले तपाईँले यो देख्नुभयो, यो क्वालिटी पनि छ। र यो 6 महिनाको लागि चाहिँ यो प्याकेजिङ चाहिँ 6 महिनाको लागि चाहिँ एकदम बस्ने रहेछ। र यसरी हामीले बाहिर चाहिँ हामीले मार्केटिङ खोज्दैछौँ। र यो जो फिसरिज छ, अब फिसरिज जो पहाडको जो फिस जो माछा छ त्यो त एकदम स्वादिष्ट हुन्छ नि। त्यसलाई चाहिँ हामीले कलकत्तामा अब बेङ्गली हाम्रो दाजुभाइ दिदीबहिनीहरूले माछा बिना त उनीहरूको छाक टर्दैन। र पहाडको माछा चाहिँ तल कसरी पुर्याउने, त्यही त चोखो पानीमा चिसो पानीमा भएको तल कसरी पुर्याउने भन्ने इत्यादि कुराहरूमा रिसर्च भइसकेको छ। हामीले मार्केटिङको लागि सबै गरिसकेका छौँ। र हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जो प्रडक्ट निकाल्छ, हामीले उनीहरूको मार्केटिङ चाहिँ अब तयार पार्दैछौँ। खामरिमो विशेष गरी वेस्ट बेङ्गल मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड, ट्राइबल डिपार्टमेन्ट, गभर्मेन्ट अफ वेस्ट बेङ्गलको सहयोगमा मायाल्याङ इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन अनि मायाल्याङ इन्डिजिनस लेप्चा भोलन्टरी कमिटीको संयुक्त आयोजनामा कालिम्पोङ 14 माइल डनबस्को टेक्निकल स्कुलको एउटा ठुलो हलमा हाम्रो लाइभलीहुड स्किम फर वुमनको लागि हामीले एउटा कार्यशाला 4 दिने कार्यशाला राखेका थियौँ। त्यसमा मिट पिकल ट्रेनिङ, त्यसमा हाम्रो मिट पिकल ट्रेनिङको शिक्षक हुनुहुन्थ्यो नर्थ इस्ट नागाल्यान्डबाट, उहाँ आउनुभयो र 4 दिने एउटा कार्यशालामा उहाँले सबैलाई, हाम्रो युथहरू पनि थिए अनि आमा दिदीबहिनीहरू पनि थिए, अनि जो नानीहरू चाहिँ बाहिर अहिले जुन चाहिँ लकडाउनको कारणले गर्दा दिल्ली, मुम्बई, मद्रास अनि डिफ्रेन्ट पार्ट्स अफ इन्डियामा भएको जुन युथहरू छ, उनीहरू चाहिँ अहिले घरमा त्यतिकै काम नगरेर बसिरहेको अवस्था पनि छ। अनि त्यो अवस्थालाई मध्यनजर राखेर हेरेर नै हामीले एउटा सोच बनायौँ कि यो एउटा कुनै पनि एउटा स्वरोजगार हुने, एउटा सेल्फ इम्प्लोइड हुने एउटा माध्यम बनिन सक्छ भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। हामीले वेस्ट बेङ्गल गभर्मेन्ट जो चाहिँ किन्चुम धार्मिक, उहाँलाई रिक्वेस्ट गऱ्यौँ अनि हाम्रो चेयरम्यानलाई रिक्वेस्ट गऱ्यौँ। र उहाँहरूको एउटा रिक्वेस्ट गरेर उहाँहरूले जुन चाहिँ एउटा हामीलाई जुन एउटा यो प्रशिक्षण चाहिँ ठिक
छ यो प्रशिक्षणले चाहिँ एउटा सेल्फ इम्प्लोइड हुन्छ भन्ने एउटा धारणाहरू उहाँले पनि दिनुभयो। अनि त्यही त्यसोस्ले गर्दा यहाँनिर अल द वे दार्जिलिङको सबै ठाउँहरूबाट, कालिम्पोङको सबै ठाउँहरूबाट हाम्रो आमा दिदीबहिनीहरू, युथहरू आएर प्रशिक्षण लिए। अनि आउने दिनहरूमा त्यो प्रडक्टहरू मार्केटमा पनि अवश्य नै आउनेछ। अनि त्यो मार्केटिङको लागि कतिवटा आवश्यकीय एउटा डकुमेन्टेसनहरू छ, त्यो अहिले हाम्रो काम भइरहेको छ र आउने दिनमा हामी मार्केटमा पनि त्यो अवश्य नै लन्च गर्नेछौँ। अनि अहिले चाहिँ हामीले जुन प्रडक्टहरू बनाएको छौँ त्यो प्रडक्टहरू हामी 17 तारिक जुन चाहिँ हाम्रो मिटिङ हुँदैछ लेप्चा इन्टेलेक्चुअलहरूको वर्सिप सेन्टरमा, त्यो दिन पनि हामी राख्नेछौँ। अनि 20 तारिक जुन चाहिँ पुनुगेबु आछ्योकको जन्म जयन्तीमा पनि त्यो जुन चाहिँ मिट पिकलहरू तयार भइएको छ र गाउँबाट पनि फेरि यो जुन चाहिँ ट्रेनिङ गर्नेहरूले उनीहरूले फेरि आफ्नो तरिकाले बनाएर लिनेछ, जुन ट्रेन भएर गएको छ त्योहरू पनि हामी त्यस दिन पनि हामी राख्नेछौँ। र कृपया तपाईँहरूले किनिदिनुहोस् युथहरूकोबाट, आमा दिदीबहिनीहरूकोबाट, भलन्टियर्सहरूकोबाट, कि उनीहरूले पनि एउटा एन्करेजमेन्ट भन्ने पाओस् र आउने दिनमा धेरैभन्दा धेरै हाम्रो जगतकै यो पहाड एरियाकै नानीहरू पनि स्वरोजगार हुन सकोस् भन्ने हामी कामना गर्दै यो 2 शब्द म राख्न चाहन्छु। थ्याङ्क यू। टक्सिमो। लेप्चा समुदायको पवित्र चाड नामबोन नाम अल नामसुङ भोलि 14 डिसेम्बरदेखि सुरु हुँदैछ। अवसरमा लेप्चा विकास बोर्डको चेयरम्यान एलएस तामसाङले सम्पूर्ण लेप्चा समुदाय एवं जनगणमा शुभकामना व्यक्त गरेका छन्। यसका साथै आगामी 20 डिसेम्बरको दिन लेप्चा राजा किङ गेबु आचुकको जन्म जयन्ती परेको कारण यस दिवसलाई लेप्चा विकास बोर्ड अनि मायलाङ लेप्चा ट्राइबल एसोसिएसन अनि लेप्चा युथ भोलिन्टियर एसोसिएसनले राजाको जन्म जयन्तीलाई दामसङगढी अनि मेला ग्राउन्डमा भव्य रूपले पालन गर्न गइरहेको एलएस तामसाङले जानकारी दिएका छन्। पहिलो कुरा चाहिँ हाम्रो लेप्चा नव वर्ष लेप्चा न्यू इयरको बारेमा, अनि दोस्रो चाहिँ 20 तारिक हाम्रो हुने 20 डिसेम्बरमा हुने हाम्रो पुनुगेबु आछ्योकको जन्म जयन्ती। सबभन्दा पहिला हाम्रो लेप्चाहरूको न्यू इयर, जसलाई हामीले नामबन नाम आल नामसुङ भन्छौँ। लेप्चा भाषा यस्तो मिठो छ, एउटै कुराको लागि 3-3वटा शब्दहरू छ। र यो चाहिँ 14 भनेपछि भोलि नै हो। भोलि बेलुकी चाहिँ हाम्रो नामगङ भन्छ। यो नामगङमा चाहिँ हामीले त्यो नामगङ चाहिँ अब औँसी पनि हो। अनि यो विगत जो हाम्रो साल थियो, विशेष गरेर कलकनाम भन्छ, मुसा वर्ष, त्यसलाई चाहिँ हामीले पछाडि राखेर अब नयाँ वर्ष 15 तारिकदेखि चाहिँ डिसेम्बरदेखि चाहिँ हामीले नयाँ साल लोङनाम गोरुबर्ख लिएर हामी अब अघि बढ्दैछौँ। र यो हाम्रो नामबन नामसुङ चाहिँ 7 दिनको हुन्छ र 15 देखि लिएर 21सम्म चाहिँ हामीले नामबन नामसुङ मनाउँछौँ। अनि सारा लेप्चा संसारले हाम्रो यो पुरानो भन्दा पनि पुरानो न्यू इयरलाई, यो नामसुङ नामबन नामलाई सबैले मनाउनुहोस्। र यो नामबन नामआलमा तपाईँहरूको र जो नयाँ साल आउँछ त्यसमा तपाईँहरूलाई ठुलो ठुलो शुभकामना, अनि तपाईँहरूलाई सुख शान्ति र तपाईँले चिताएको कुरा पुगोस् भनेर मेरो शुभकामना। म एउटा सिनियर सिटिजन भएको कारणले चेयरम्यान मात्रै होइन, एलएलडिबी मात्रै होइन, प्रेसिडेन्ट एमएल इल्टा मात्रै होइन, म एकजना सिनियर सिटिजन भएको कारणले तपाईँहरूलाई मेरो तर्फबाट आशीर्वाद पनि छ। तपाईँहरूको जो जीवन छ, तपाईँहरूको सुख शान्ति बनोस्। तपाईँहरूलाई आउने यो जुन नयाँ साल छ त्यसमा धेरै धेरै सफलता मिलोस्। तपाईँहरू एकदम खुसी साथ तपाईँहरूले यो नामसुङ नामआल चाहिँ मनाउनुहोस् भनेर यो सन्देश मेरो तर्फबाट। 20 तारिक डिसेम्बर यो लेप्चा संसारको लागि सबैभन्दा ठुलो दिन हो। यो दिन जन्म हाम्रो
पुनुगेबो आच्योक जो हाम्रो लेप्चाहरूको अन्तिम राजा उहाँको जन्म जयन्ती हामी मनाउँदैछौँ। यो खुसीको दिन हो र हामीले त्यो दिन नाम्बन पनि परेको छ, नामसुङ पनि परेको छ। त्यसकारण यो 20 तारिक डिसेम्बरमा हामीले जुन हामीले पुनुगेबो आच्योकको आज्ञाक्षग्नि जन्म जयन्ती मनाउँछौँ त्यो भव्य रूपमा हामीले मनाउँदैछौँ। र मलाई प्रश्न गर्नुहुँदै थियो हाम्रो रेन्युले कस्तो तरिकाको हुन्छ भनेर। एमएल इल्टा अनि एमएलएलडिबी मिलेर अनि हाम्रो ठोम सेजुमहरू मिलेर क्योङ सेजुम मिलेर हाम्रो रङङ प्रङजुम मिलेर यो एउटा गजबको यो हाम्रो राजाको बर्थ एनिभर्सरी हामीले 20 तारिक डिसेम्बरको दिन मनाउँदैछौँ। यो सुरु उहाँ हाम्रो दामसाङ गढी लेप्चाहरूको दामसाङ गढीबाट सुरु हुनेछ। उहाँ दामसाङ राजा पुनुगेबो आच्योकको राजाको पूजा अर्चना हुनेछ। त्यसमा हाम्रो मनबोङथिङहरू धेरै मनबोङथिङहरू आउनेछन् र यसलाई हाम्रो अहिले मैले बुझेको जानेको अनुसार हाम्रो मन लेडी जो प्रिस्टेस हुनुहुन्छ मन्यु बिबिना रङमित आउनुहुनेछ अनि उहाँको 15-16 जना शिष्यहरू पनि आउनुहुनेछ। अनि दार्जिलिङबाट पनि डिस्ट्रिक्टबाट पनि कालिम्पोङ डिस्ट्रिक्टबाट पनि धेरै हाम्रो मनबोङथिङहरू आएर माथि दामसाङगढीमा पूजा अर्चना बिहानै गर्नेछन्। त्यसमा मैले पनि सहभागी लिनेछु र त्यसपछि तल हाम्रो मेलाटार यो पालि हाम्रो एमएलएलडिबीले रिजर्भ गरेको छ र त्यहाँ चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट, तराई डुवर्स अनि अरू अन्य जग्गाबाट धेरैभन्दा धेरै सङ्ख्यामा लेप्चाहरू आएर मनाउनेछन्, खुसियाली मनाउनेछन्। र अरू बोर्डका चेयरम्यान साहबहरू पनि उहाँहरूलाई पनि हामीले निमन्त्रणा दिएका छौँ र उहाँहरू पनि आउनुहुनेछ। कति बोर्डले आफ्नो सांस्कृतिक एउटा कार्यक्रम पनि उहाँहरूले छोटो तरिकाले गर्नुहुनेछ। अनि यो पालिको थिम यो पुनुगेबो आच्योक आज्ञाक्षग्नि बर्थ एनिभर्सरीको थिम चाहिँ युनिटी इन डाइभर्सिटी भनेर हुनेछ र हामी यो पहाडको हामी जति पनि जातिहरू छौँ हामी पहाडको एक हौँ, पहाडमा एक छौँ भन्ने सन्देश यसले दिनेछ र यो भव्य रूपमा मनाउनेछौँ र हामी सबै खुसी अनि हर्ष उल्लासको साथमा हामीले यो मनाउनेछौँ।